Hello guys, what is up? And welcome to my another vlog. I know this is my vlog 44. I know this month my little vlog. I like this one. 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 I like अलिकति इनर्जी त दामी दिनको लागि चाहिँ ब्लगमा जति भ्युज भयो सब्स्क्राइबर जति बढो त्यही त्यसै त्यसरी नै त हो नि इनर्जी आउने हैन र त्यही हो त्यही भएर चाहिँ ड्याङ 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 सबै गर्दिनु पर्यो अनि अहिले चाहिँ हामी मार्सतिर जाँदै छौ अघिल्लो ब्लग हेर्नु भएको थियो अनि तपाईलाई थाहा छ हामी एउटा सानो प्रोजेक्ट गरिरहेका थियौ त्यो प्रोजेक्टको सुटमा छौ अहिले चाहिँ हामी अनि यहाँ नेरी हुन्छ आइम तामाङ अनि यहाँ पछाडि हुन्छ विवेक दाई हामी तीन जना छौ अनि म चाहिँ आइम तामाङ दाईको बाइकमा छु आज अहिले फेरि भेट्नु पर्छ भाइ अहिले चाहिँ हामी त्यहाँनिर माथि यो के भन्छ यसलाई गबारी होइन लामिटार भन्छ लामिटारमा छौँ अनि यहाँनिर सामी सानो एउटा क्लिप चाहिएको थियो लामिटारको अनि लामिटारमा छौँ अनि लेटाङको लामिटार भनेको चाहिँ ठ्याक्कै खोलाकै किनारमा पर्छ क्या अनि ठ्याक्कै यहाँ पछाडि चाहिँ सिमसागहरू यति लगाएको हुन्छ कि बर्खाको बेलामा बर्खा स्टार्ट हुनुभन्दा अलिकति अगाडि भन्नाले वायर सिमसागहरू लगाएको हुन्छ यहाँको चाहिँ मुख्य आय स्रोत पनि सिमसाग हुन्छ क्या यो वरिपरिको यो गाउँ बस्तीको अनि दामी पनि हुन्छ एक त किनभने केही न युज नभइरहेको कुराहरूलाई कसैले युज गरेर होइन इन्कम सोर्स बनाइरहेको छ भने त्यो ग्रेट पनि हो नि त होइन अनि त्यही भएर एक हिसाबले राम्रो पनि हो अनि माछा पालनहरू पनि गरेको हुन्छ दामी छ यो ठाउँ होइन अनि यति लेटाङबाट बाहिर हुनुहुन्छ भने चाहिँ लेटाङ तपाईँहरूले आउनै पर्ने हुन्छ क्या आज चाहिँ कस्तो हुन्छ भने ट्राभल भिडियोहरू जस्तो मात्रै हुन्छ क्या गयो आयो गयो त्यो आयो हेरिदिनु न होइन ल अहिले फेरि भेट्नुपर्छ तपाईँ घर कहाँ हो भने त घर कहाँ हो भनेको क्या घर घर मेरो ऊ ठोक्रे हो ठोक्रे लेटाङ लेटाङ नै नगरपालिका ऊ खरबारी चिन्नुहुन्छ खरबारीदेखि यतापट्टि ए बजार भर्न आउनुभएको आज अनि आज बजार भर्न आएको थिएँ कि भाइ ए ल ल ल बाजे ल ल बाई गरिदिनु बाई बाई गरिदिनु त गाडी आयो बाई गरिदिनु त खोइ बाई गरेको ए बाजे थक हान्नुहुन्छ बाई गरिदिनु न ल बाई ल बाई गर्नु न बाई अहिले म घर फर्किँदैछु ए ल लु जानु ल खोइ बाई गरेर जानु नि एकचोटि हामी यहाँनिर घुम्दै गर्दाखेरि ठ्याक्कै मैले यहाँनिर गाउँमा हुन्छ नि एकजना बाजे भेटेँ क्या यहाँनिर यहाँ पछाडि हुन्छ बाजे होइन जाँड खाँदै हुँदो रहेछ जाँड भनेको धेरैलाई थाहा छैन होला लोकल वाइन हो क्या जाँड भनेको चाहिँ होइन अनि अनि बाजेसँग एकछिन अब हुन्छ नि कुरा गरिदिउँ न होइन एबाउट अब कस्तो छ होइन किनभने धेरै अलिक कमले देखाउँछ क्या यस्तो कुराहरू हेर्नु त ल पछाडि लोकल जा के अरे जाँड जाँड होइन त बाजे यो जाँड हो नि होइन तपाईँको घर चाहिँ कहाँ अरे बाजे हाम्रो लामिटार हो लामिटार के हो नाम भन्दैन चन्द्रकुमार लिम्बू चन्द्रकुमार लिम्बू के अरे यो के अरे यो जाँड हो जाँड हो यो हजुर केबाट बन्छ यो योबाट यो के अरे यो कोदोबाट बनिन्छ है हेर्नुहोस् माथ्छ नि यसले त होइन पुरा माथ्छ नि हो अनि यस्तो मात्ने कुरा खाएर अनि माथ्यो भने अब घरमा गएर चाहिँ एकदम रोमान्टिक गर्ने हो रोमान्टिक गरिदिने एकदम रोमान्टिक ए कस्तो रोमान्टिक भनेको कस्तो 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 हुन्छ अब रोमान्टिक भनेको चाहिँ हाँस्ने खेल्ने डुल्ने रमाइलो पनि आज शनिबार मनाइदिनु भएको एकदम शनिबार रमाएको रमाइलो गरिदिएको भनौँ न ए यो यो ठाउँको नाम चाहिँ के अरे लामिटार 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 है हजुर ल त बाजे त खुसी लाग्यो तपाईँसँग मिलेर ल बुम गरिदिउँ न यस्तो बुम यस्तो बुम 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 भन्नु ल बुम यो अन्त ल ल बाजे भाइ ल बाई बाई चरा मार्ने चरा मार्ने आमा
आज शनिबार भएर होला ओ सुरत लेडाङको झोलिङ फुल प्याक छ क्या यहाँ पनि हैन यहाँ पनि बाहिर कहाँबाट आको लेडाङ हामी के घुम्ने आको ए यो पियाची तल को को पियाचीको ग्रुपहरू कुन कुन हो हामी सबैजना हो यो सबै पियाचीको ग्रुप हो कहाँ बस्छ बस्नु चाहिँ पियाचीमै बस्छौ नाम केहरू भन्दै त मेरो नाम सुरज चौधरी सुरज चौधरी भरे गएर म भ्लग सब्सक्राइब गर्ने होइन एमए स्पेस ब्लग सबलाई यहाँ कतिजना छ म बन्दिन कतिजना छ तिमीहरू भन सोह्रजना ल सोह्रजना सोह्रवटा सब्सक्राइबर मलाई चाहियो हुन्छ ल डन तिमी ल म ब्लग ल सही ल च्यानल कुन म ब्लग एकचोटि भनिदेऊ न ल एमए एमए ब्लग सही हो लमए ब्लग ल बाई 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 हान्दिउँ भाइ ल सबै देउजी झर्ना उनीहरूले पछाडि झर्ना त छैन होला होइन पानी त झरेको छैन तर पनि लेटाङको एउटा एकदम नजिकको झर्ना हो यो चाहिँ गुवाबारीमा छ होइन गुवाबारीबाट लगभग 5-10 मिनटमा यहीँ आइपुगिन्छ क्या उनीहरूले यहाँनिर माथि ड्याम छ होइन त्यो ड्याम चाहिँ खोल्नुपर्ने रहेछ त्यो ड्याम थुनेकोले गर्दाखेरि यहाँ पानी बगिरहेको छैन होइन अनि अब अलिक पछि चाहिँ त्यो ड्याम चाहिँ खोल्छ क्या भन्नाले बर्खामा चाहिँ जब पानी धेरै हुन्छ नि सफिसियन्ट पानी भएको बेला चाहिँ त्यो ड्याम खोल्छ अनि सो अहिले पानी त्यति सफिसियन्ट नभएकोले खेतबारीमा नपुग्ने भएकोले गर्दा चाहिँ त्यो ड्याम थुनेर उता लान्छ पानीहरू होइन अनि सफिसियन्ट भएपछि चाहिँ त्यहाँ त्यो ड्याम खोलेर चाहिँ त्यहाँबाट पानी छोडिदिन्छ क्या अनि यो चाहिँ हुन्छ नि झर्नै हो क्या एउटा सानो छ होइन तर दामी छ अब लेटाङभित्र नजिकै होइन यस्तो सानो झर्ना अनि यसलाई फेरि मजाले प्रिजर्भ पनि गरिदिन खोजिरहेको छ क्या भन्नाले यहाँनिर स्ल्याबहरू पहिले थिएन यस्तो कुराहरू होइन माथि पनि ड्यामहरू लगाइदिएको छ अनि बाटो पनि एकदम राम्रो बनाइदिएको छ अहिले होइन भन्नाले धेरै कुराहरू चाहिँ चेन्जेस रहेछ होइन अनि यहाँ चाहिँ अब अलिक पछि म एउटा हुन्छ नि यहाँको भ्लग नै गर्छु अलिक पानी आएपछि अहिले चाहिँ यहीँ यही हो होइन तपाईँहरू आउनु होला किनभने अब दुई हप्ता पछाडि चाहिँ लगभग स्टार्ट हुन्छ यहाँबाट पानी आउन होइन अनि त्यही हो चाहिँ अहिले गुवाबारीमा छौँ होइन अनि उता देउजेको अघि हामी सक्यौँ भने देउजी सकेर सिधै यहाँ आएँ के भइरह होला आजको भिडियो तपाईँहरूलाई हेर्दा नि कस्तो के लागिरह होला मैले अघि पनि भनिरहेको थिएँ भन्नाले त्यस्तै भइरहेछ भन्नाले जहाँ जहाँ भ्याइरहेको छ मैले त्यहीँ त्यहीँको क्लिपहरू मात्रै खिचिरहेको छ नि त त्यही भएर हो अनि अब हामी यहाँ गुवाबारीमा छौँ अनि गुवाबारीको एकछिन सक्छौँ अनि कतिलाई थाहा छैन के गरिरहेछ कस्तो के भइरहेछ भनेर सोचिराख्नु भएको होला यसको फुल भिडियो चाहिँ 101 नेपालको पेजमा आउँछ गएर त्यहाँ चेक गरिदिनु होला अनि थाहा पाउनुहुन्छ के काम गर्दैरहेछ भन्ने कुरा चाहिँ सो यो चाहिँ मैले त्यही हामी बिहाइन्ड द सिन जस्तै मात्रै है हामी काम गर्दै थियौँ अनि काम यताउति गरेर अनि भिडियो गरेको होइन अनि त्यही हो अहिले चाहिँ हामी त्यही मात्रै भइरहेछ काहीँ केही देखाएको छैन खालि त्यही अहिले चाहिँ हामी मात्रै भइरहेछ ड्रोनको ब्याट्री सक्यो क्यामेराको पनि ब्याट्री सक्यो अनि ब्याट्री चार्ज पनि गर्नुपर्ने भयो अनि मान्छे पनि चार्ज गर्नुपर्ने भयो होइन अनि सो अहिले चाहिँ हामी मान्छे पनि चार्ज हुँदैछौँ भन्नाले त्यो अनर्थ नबुझ्नु होला खाजा खाँदैछौँ अनि यो ब्याट्रीहरू चार्जमा राखेको छ सो अब हामी चाहिँ यहाँनिर रेस्ट गरिरहेको छौँ अनि फेरि आफ्टर द्याट अझै धेरै रिपेयर खिच्नुपर्ने छ होइन अनि त्यही हो रमाइलो भइरहेछ आजको दिन गर्मी चाहिँ वाइल्ड छ अति नै गर्मी छ अति नै हुन्छ नि अझै अब गर्मी त अझै आउनै बाँकी छ तर पनि अहिले नै यस्तो धेरै गर्मी छ कि त्यो के भन्ने त्यति धेरै गर्मी छ क्या अनि अहिले भनेको पौने 3 भयो होइन अनि बाँकी नै छ आज सकेन भने फेरि भोलि गर्नुपर्छ तर पनि बाँकी छ अनि यस्तै भयो आजको भ्लग चाहिँ रेन्डम भइरहेछ घरिकै घरिकै देखाइरहेछ सपोर्ट गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिदिनु भ्लगहरू होइन जसरी पहिले भिडियोहरू जान्थ्यो माथि त्यसरी यो भिडियोहरू गएको छैन